सबैजनालाई नमस्ते। म First of all, I'm very thankful to the entire team of Dalit Reader किनकि I was just a I was just someone जसको I had so much to say. मलाई के धेरै कुरा भन्नु थियो, मेरो दिमागमा धेरै कुरा थियो, मेरो मनमा धेरै कुरा थियो, मलाई खड्किरहेको कुराहरू धेरै थियो, तर त्यो भन्ने तरिका, त्यो कसरी पस्किने, त्यो कसरी धेरै रिडर्सलाई रिच गर्ने, कसरी त्यो आफ्नो राइटिङलाई इभन मोर पावरफुल बनाउने भन्ने त्यो सबै स्किल्सहरू चाहिँ यहीँबाट नै आयो हैन। अनि मलाई चाहिँ यो वर्कसपमा जोइन गर्नु अगाडि चाहिँ आई डिडन्ट एक्सपेक्ट यति धेरै चाहिँ लर्निङ हुन्छ। अनेस्टली भन्दाखेरि चाहिँ आई जस्ट एक्सपेक्टेड अ ऱ्यान्डम वर्कसप जस्तोको इन्भाइरोमेन्ट भन्ठानेको थिएँ हैन। तर यो वर्कसप चाहिँ युनिभर्सिटीको क्लासेस भन्दा पनि मोर इन डेप्थ गयो कि। सो कुनै कुनै मेरो युनिभर्सिटीको क्लासेसहरू आई जस्ट अटेन्डेड फर द नेम अफ ग्रेड, तर यहाँ चाहिँ युनिभर्सिटीमा नपढेको कुरा, युनिभर्सिटीले मिस गराउने कुरा यहाँबाट पढ्न पाइयो, सिक्न पाइयो। अनि इन्भाइरोमेन्ट पनि कस्तो राम्रो थियो, सुरुदेखि नै भने गर्न सकिन्छ है, गर्न नसकिने होइन, गर्न सकिन्छ भन्ने पोजिटिभ एटिट्युड थियो, पोजिटिभली नै इन्करेजमेन्टहरू आइरहेको थियो। मेरो मेन्टर सधैँ अभाइलेबल हुनुहुन्थ्यो, लाइक कम्युनिकेसन एकदमै क्लियर हुने। अनि त्यस पछाडि मेन्टर बाहेक पनि अरू फेसिलिटेटर्सबाट पनि फिडब्याक्सहरू आउँदाखेरि धेरै खुसी लाग्ने। अनि त्यति मात्रै नभएर हाम्रो साथीहरूले एकअर्काको आर्टिकलमा पनि रिभ्यू गर्न पाउने एउटा इन्भाइरोमेन्ट थियो नि त। त्यो हुँदाखेरि चाहिँ यो वर्कसप पछाडि पनि मैले अरूको आर्टिकल क्रिटिक गर्नु पर्यो भने कसरी क्रिटिक गर्ने त, मैले मेरै आर्टिकल क्रिटिक गर्नु पर्यो भने कसरी क्रिटिक गर्ने त भन्ने कुरामा नि सिकाइ भयो। सो म चाहिँ के ढुक्क छु भने चाहिँ पछि गएर पनि यो वर्कसप त अब सकिन्छ, 4 हप्ता मात्रै बाँकी छ अब त। तर 4 हप्ता पछाडि चाहिँ मलाई सायद फेरि मेन्टर्सहरूको सहयोगहरू त चाहिन्छ नै, तर धेरै नचाहिएला। पछि म इन्डिपेन्डेन्टली नै म काम गर्न सक्छु जस्तो मलाई लाग्छ। इन्डिपेन्डेन्टली नै मेरो ओपेडहरू पछि पनि निस्किन्छ जस्तो मलाई एउटा कन्फिडेन्स बिल्डअप भइरहेको छ। अनि आइ एम भेरी थ्याङ्कफुल फर द इन्टायर दलित रिडरको टिम, किनकि कोर्सको डिजाइन फर्स्टमा अलिकति धेरै आएको जस्तो लागेको थियो, धेरै पढ्नु परेको जस्तो। तर 8 हप्तासम्म आउँदाखेरि यो त एकदमै सजिलै रहेछ। म किन आत्तेको थिएँ फर्स्टमा, म आफूले नै प्रश्न सोध्न मन लाग्छ कि म बेकारमा आत्तेको थिएँ पहिला त। तर अहिले त कस्तो मजाले त्यो सबै ब्यालेन्स हुने। सोचेर नै कोर्स डिजाइन गर्नुभएको छ, सोचेर नै असाइनमेन्ट्सको त्यो क्विजहरू दिनुभएको छ। सो आइ एम भेरी थ्याङ्कफुल फर द इन्टायर दलित टिम।